The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land. हेलो सबैजना जसले हामीलाई हेर्नुहुन्छ तपाईहरुलाई द फ्याब शोमा वार्म वेलकम छ। हामी जहिले पनि भन्छौं अन्त किन हेर्ने। म तपाईको होस्ट समीर र आज म एक्लै छैन, मसँग छ एकदमै फ्याबुलस फ्याब होस्ट सुमना। सुमना के छ हाल खबर? ठीक छ सर, all good, how are you? I'm good। आज सुमना आज यसो हेरे, मैले तिमीलाई हेरे, तिमीले मलाई हेर्यो। Yes। तिमी र मेरो आज कलर कन्ट्रास्ट कस्तो हामी प्लान गरे जस्तो भयो। प्लान गरे जस्तो। It was like the day was like just for us, हामीले यसरी कोअर्डिनेटेड वेमा आउनको लागि ल्याएर आज या। हैन राति हाम्रो यो फ्याब शोको यो हाम्रो होस्टहरु छौं नि हामीहरु गजब छौं के हामीहरु है, कतै न कतै मिलिरा हुन्छौं अनि आज हाम्रो आजको फ्याब होस्ट लेक्स लिम्बुलाई ह्यापी बर्थडे। हामीले मैले भर्खर इन्स्टाग्राममा ल्याएर थाहा पाएँ हैन, हिजो थियो कि आज त्यो म स्योर छैन है, थाहा त पाउनु पर्ने। सरी लेक्स हैन, तर ह्यापी बर्थडे। सो यति हुँदैन के छ अरु नानीहरु? अरु सबै ठीक छ, यु नो अब न्यू इयर को न्यू मन्थमा हामी छौं अहिले। बट अल्सो सो मेनी थिंग्स आर चेन्जिङ एन्ड मेनी न्यू थिंग्स आर एडिङ अप। अब जस्तै हामी हलिडेजको कुरा गरौँ हैन, अब यो सैटरडे र सन्डे हलिडेज आए पश्चात अब अस्ति भर्खर त फ्राइडे सैटरडे सन्डे नै हलिडे थियो। अब यो इन्धनको खपत घटाउनको लागि गरिएको भने तापनि फेरि पोखराको टुरिज्म चाहिँ बुस्ट भएको छ भन्ने कुरा पनि मैले पढे हैन। सो अब अलिकति यसो हेर्दाखेरि लाइक वाज द मोटिभ रियली अचिभड भनेर चाहिँ मैले अलि मनन गरिरहेको छु। त्यही त अब यसले प्रोज एन्ड कन्स छ। यता इन्धन खपत गर्यो भने छ नि, अब यहाँ यसो हेर्नु यसले अब देशको अरू भागमा लगायत काठमाडौँमा पनि हेर्ने हुन्छ नि, जहाँ म्याक्सिमम पपुलेसन त त्यहाँ यहाँ छ नि त सहरको हिसाबले, त्यहाँ म्याक्सिमम मान्छे इलेक्ट्रिक भेहिकल रहेछ कि, जो घुम्न जान चाहन्छन् हैन। र सार्वजनिक सहर साधनमा धेरै इलेक्ट्रिकमा आउन थालिसकेको छ, माइक्रोहरू त। त्यसले गर्दाखेरि जे होस् विधाले चाहिँ नि इन्धन घटाउनु भन्दा नि मान्छेलाई अलिक पैसा खर्च गराउनलाई प्रेरित गरेछ र 15 दिनमा सरकारी पैसा दिने स्यालेरी दिने जुन प्रावधान सुरु भएको छ त्यसले मान्छेलाई पैसा खर्च गरौँ भएको छ। एक किसिमले हेर्ने ठिकै छ। आन्तरिक टुरिज्म राम्रो भएको अहिलेको अवस्थामा, अहिले संसारको लडाईको अवस्थामा त मेरो लागि त ठिकै लाग्यो मलाई। बट अल्सो त्यो पनि हो हैन, आई एग्री विथ दैट पोइन्ट अल्सो। तर नेपालमा चाहिँ अब धेरै सार्वजनिक विधाहरू हैन, यो दिवस त्यो दिवस मनाइने र आज वैशाख 24 गते चाहिँ हाम्रो भाषा दिवस रहेछ हैन। बागमती प्रदेशमा चाहिँ अब यो दिवसको लागि विधा भनेर तोकिए तापनि अब कतिवटा विधा चाहिँ हामीले मान्नुपर्ने हो भन्ने कुरा चाहिँ अहिले एकदम बहसको विषय हुनुपर्छ जस्तो लाग्छ मलाई। हो र हामी शुभकामना छ, भाषा दिवसको लागि शुभकामना छ सबैजनालाई, राम्रो कुरा हो हैन। तर ह्याभिङ सेड द्याट सुमनाले भनिहाल्यो कतिवटा बिदै किन भने नि मैले बुझेन, सेलिब्रेट गरौँ न एकदम हर्ष उल्लासका साथ, मिडिया चलाऊ, सोसियल मिडिया चलाऊ, सबैले एकअर्का शुभकामना दिउँ हैन। बिदै किन भने कि अथवा आफ्नो कार्यस्थल अफिसमा ल सबैले एकअर्कालाई बधाई दिउँ, पर्छ भने फुलका गुच्छा दिउँ हैन, धन्यवाद दिउँ हैन भाषाको लागि। त्यसलाई हामी कार्यान्वयनमा ल्याउँ कि लेट्स इम्प्लिमेन्ट, राम्रो कुराहरूलाई इम्प्लिमेन्ट गरौँ। तर मनाउनलाई बिदा दिन्छ किन भने कि मैले कति धेरै बिदा। सो या म पनि यसलाई बिदाले चाहिँ म बिदाको पक्षमा, धेरै बिदाको पक्षमा म चाहिँ छैन। हजुर, अब दिवस भनेको कुरा मनाउनको लागि र एउटा सिग्निफिकेन्ट डेलाई रिमेम्बर गर्नको लागि पनि हो। र बागमती प्रदेशमा हामीले हेर्ने हो भने चाहिँ अफिसियल भाषाको रूपमा नेपाल भाषा छ र तामाङ भाषा पनि जोडिएको छ। र यो कुरा सायद रिमाइन्ड गर्नको लागि र यो भाषाको इम्पोर्टेन्स पनि जनाउनको लागि सायद यो दिवस मनाइदैछ होला। त्यसैले भाषाको इम्पोर्टेन्स चाहिँ नेपालमा जहिले पनि छ। इङ्ग्लिस र नेपाली बाहेक अब तामाङ र नेवा भाषा नि भइहाल्यो, नेपाल भाषा भाषा। ल ठिकै छ, सबैलाई शुभकामना दिँदै अब आज हाम्रो अगाडि बढौँ। अब नेपाल भाषा जोडिन्छ, संस्कृत पनि छ हाम्रो, संस्कृत अब्बल हाम्रो गुरु पनि हुन्छ अफ कोर्स। उहाँलाई के ल्याउने हो त आज, के गर्ने? अफ कोर्स ल्याउँ हामी। अब ग्रह दृष्टितिर लागौँ।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिमा पार्दैछन्, शुभ ग्रहको दृष्टि या अशुभ ग्रहको दृष्टि भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिनलाई विचार गर्नुपर्दा आज बिहीबारको दिन परेको छ। त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने पनि जेठ कृष्ण पक्षको पञ्चमी तिथिलाई शुभ तिथिको रूपमा व्याख्या गरिएको छ। चन्द्रमा आज धनु राशिमा नै रहने भएको कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन शुभ मानिएको छ। भाग्योदयको दिन परेको छ। त्यसकारणले गर्दाखेरि भाग्यलाई वृद्धि गर्ने अथवा भाग्यलाई अझ बलियो गराउनको लागि र आफूले गरेका कामलाई अझ महत्त्वका साथ अगाडि बढाउनको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। विशेष गरी आज बिहीबारको दिन पनि परेको छ। इष्टदेव अर्थात् हामीले गर्ने कामको लागि अझ राम्रो होस् भन्नको लागि बगलामुखीको आराधना गर्न सक्यौँ भने पनि शुभ रहनेछ। यी नियमहरूलाई पालना गर्दै आजको दिनलाई अगाडि बढाउनु भयो भने दिन मेष राशिको लागि शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि भने शुक्र ग्रहको प्रभाव अशुद्ध भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन वृष राशिले विशेष सावधानी अपनाउनु पर्ने छ। शत्रुहरू वृद्धि भएर जानेछन्। विशेष गरी आफूले नचाहेको कुराहरू गर्नुपर्ने र काम गरे बापत अब्जसहरू आउन सक्ने जस्ता नकारात्मक योग आज दिनभरि नै देखा परेका छन्। विशेष आफ्नो इष्टदेवको आराधना गरौँ, बगलामुखीको दर्शन गरौँ, सकेसम्म कालो चिजहरूलाई प्रयोग नगरौँ। यी नियमहरूलाई पालना गर्दै दिनलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जानेछन्। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि भने देवगुरु बृहस्पतिको उपस्थिति शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि दिन शुभ मानिएको छ। लामो समयदेखि बिग्रिएको सम्बन्धलाई अझ बलियो गराउनको लागि पनि आजको दिन महत्त्वपूर्ण रहनेछ भने नयाँ सम्बन्धलाई अगाडि बढाउनको लागि पनि आजको दिन शुभ मानिएको छ। कुनै त्यस्तो खाले ग्रहजन्य दोष विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। गजकेसरी योग परेको छ। मान सम्मानमा वृद्धि हुने, स्थान परिवर्तनका योगहरू पनि देखा परेका छन्। आफूले खोजेको र रोजेको स्थानमा गएर महत्त्वपूर्ण जिम्मेवारीका साथ आजको दिनलाई अगाडि बढाउनु पर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण जिम्मेवारी प्राप्तिका हिसाबले पनि आज मिथुन राशिको लागि शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। झैझमेलाहरूबाट टाढै बस्नुपर्ने छ। खानपिनबाट पनि जोगिनुपर्ने छ र सँगसँगै आफूले गर्न खोजेका महत्त्वपूर्ण निर्णयहरूलाई राम्रो गराउनको लागि शुद्ध भोजन गरेर आफ्नो इष्टदेवको आराधना गरेर निर्णयलाई अगाडि बढाउनु भयो भने सकारात्मक निर्णयहरू आउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै त्यस्तो खाले नकारात्मक योगहरू बनेका छैनन्। त्यस कारणले गर्दाखेरि इष्टदेवको आराधना गर्दै दिनलाई प्रारम्भ गर्नुभयो भने कर्कट राशिको लागि दिन शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि भने शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। यात्राको योग पनि जुरेको छ। शैक्षिक यात्राहरू गर्दै हुनुहुन्छ, शिक्षासँग सम्बन्धित कुनै पनि कामहरू अथवा कुनै पनि यात्राहरूमा सरिक हुँदै हुनुहुन्छ भने पनि यात्रा र सँगसँगै काम पनि सफल भएर जाने देखिएको छ। आजको दिन सिंह राशिको लागि महत्त्वपूर्ण नै रहने छ ग्रहहरूको दृष्टिमा।
त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि पनि ग्रहहरूको दृष्टि आज शुभ भावमा पर्न खोजिरहेका छन्, जसको कारणले गर्दाखेरि कार्यहरू सफलतादेखि लिएर आफूले सोचेका मनले आँटेका सम्पूर्ण कर्महरू सिद्ध भएर जाने देखिएको छ। कर्मसिद्धिका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ कन्या राशिलाई र महत्त्वपूर्ण सम्बन्धलाई अगाडि बढाउनको लागि र आफूले अगाडि बढाएको सम्बन्धलाई लामो समयसम्म स्थायी रूपमा रहिरहोस् भन्ने चाहनुहुन्छ भने बगलामुखीको आराधना गर्नुहोस्, बगलामुखीको दर्शन गर्नुभयो भने विघ्न बाधाहरू र नकारात्मक नजर दोषबाट पनि छुटकारा मिल्नेछ। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि कन्या राशिको लागि दिन शुभ रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि भने हिम्मत र पराक्रममा वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि कामहरू सहजै सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। भाग्य पनि खुलेर जानेछ, तर आफूले गर्न खोजेका कामहरू अरूलाई जिम्मा लगाएर अगाडि बढ्नुभयो भने काममा हानि नोक्सानीहरू हुने र घाटाहरू बिहोर्नु पर्ने ग्रहले सङ्केत देखाएका छन्। आफै अगाडि सरेर आफूले नै हिम्मतलाई अगाडि बढाउँदै कामलाई लग्नुभयो भने कार्यसिद्धिका हिसाबले तुला राशिको लागि दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने खर्चमा वृद्धि हुने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि सकेसम्म खर्चलाई नियन्त्रणमै राखेर दिनलाई प्रारम्भ गर्नुपर्ने देखिएको छ। लामो यात्रा गर्दाखेरि होस् अथवा साथीभाइहरूसँग मिलेर काम गर्दाखेरि होस् अथवा साथीभाइसँग सँगसँगै यात्रा गर्दाखेरि होस् विशेष ध्यान पुर्याउनु पर्ने छ। इष्टदेवको पनि आराधना गरौँ, विघ्न बाधाहरू हटेर जानेछन् भने झैझमेलाहरूबाट सदैव टाढा रहनुपर्ने देखिएको छ आज दिनभरि नै। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि भने दिनको सुरुवातै चन्द्रमा शिरमा बसेको अवस्थाबाट हुने भएको कारणले गर्दाखेरि पनि आजको दिन शुभ मानेको छ। विघ्न बाधाहरू रहने छैनन्। चिसोको कारणले गर्दाखेरि स्वास्थ्यमा अचानक समस्याहरू आउन सक्ने, उत्पन्न हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि सकेसम्म चिसो चिजहरूबाट, चिसो पदार्थहरूबाट तपाईँ जोगिनु पर्नेछ। यी नियमहरूलाई पनि पालना गर्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्, विघ्न बाधाहरू हटेर जानेछन्। महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण कामहरू आज दिनभरि नै सिद्ध भएर जाने देखिएको छ। आजको दिन धनु राशिको लागि महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। धन सञ्चित का हिसाबले पनि दिन शुभ नै रहने देखिएको छ। व्यापार व्यवसायबाट सफलता प्राप्त हुने देखिएको छ भने शिक्षा शैक्षिक क्षेत्रबाट पनि सुखको अनुभूति आज गर्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि मकर राशिको लागि आजको दिन उत्तम अनि शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। आफूले गर्न खोजेका कामहरू विलम्ब गरी कार्यसिद्धि हुने भएको कारणले गर्दाखेरि पनि दिनको सुरुवात ढिलो गरी हुनेछ र कहीँ पनि कामहरू ढिलो हुने भएको कारणले गर्दाखेरि पनि हतार गर्ने, आत्तिने र अरूलाई काम जिम्मा दिएर अगाडि बढ्ने कुराहरूबाट तपाईँ जोगिनुभयो भने दिन शुभ रहनेछ। शनिदेवको आराधना गर्नुहोस्, बगलामुखीको दर्शन गर्नुहोस्। कुनै पनि विघ्न बाधाहरू आज दिनभरि पर्न सक्ने ग्रहको दृष्टि परेको छैन। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि पनि आज मङ्गल र शनिको युक्तिको कारणले गर्दाखेरि पनि दिनलाई सामान्य तरिकाले अगाडि बढाउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। झैझमेलाहरूबाट पनि टाढा बस्नु पर्यो, मुद्दा मामिलाहरूबाट पनि जोगिएर बस्नु पर्यो र सुख सुविधाका हिसाबले आज सुख भाग्यमा वृद्धि हुने योग परेको कारणले गर्दाखेरि धैर्य भएर कामलाई अगाडि बढाउनु भयो भने कार्य सफलता आज दिनभरि नै मिल्नेछ। शनिले भने झैझमेला र मङ्गलको कारणले गर्दाखेरि मन
मनमा नैराश्यता पनि उत्पन्न गराउन सक्ने भएको कारणले गर्दाखेरि योबाट जोगिएर आजको दिनलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू सम्पूर्ण योग ग्रहहरूका दृष्टि शुभ नै रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूको दृष्टि तपाईँको राशिलाई कसरी पर्दैछन् भन्ने महत्त्वपूर्ण जानकारी गराए। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला। वेलकम ब्याक टु द फ्याब शो। अन्त किन हेर्नेमा यहाँलाई फेरि पनि स्वागत छ। तपाईँले हामीलाई हेरिरहनु भएको छ होला हिमालय टेलिभिजनमा लाइभ प्रसारण अथवा टिकटकमा पनि लाइभ प्रसारण क्याच गर्न सक्नुहुन्छ र बेलुका यहाँले हेर्न सक्नुहुन्छ हिमालय टिभी प्रेमियरमा 9 बजे र युट्युबमा हाम्रो प्रसारण फेरि पनि हेर्न सक्नुहुनेछ। सो अफ कोर्स आजको दिन हाम्रो थर्सडे वी डु हेभ गेस्ट, इन्क्रेडिबल गेस्ट वेटिङ फर द कन्भर्सेसन। सो बिफोर द्याट समीर सर, व्हाट डु वी डु? एब्सोल्युटली सो हामी एकदम एक्साइटेड छौँ। आज हामीसँग नेपाली र इन्टरनेसनल गेस्ट हुनुहुन्छ। आज एकदम टपिक स्पेसिफिक छ। आज एकदम रमाइलो कुराकानी छ। हामीहरू एकदम यस्तो इन्ट्रेस्टिङ टपिक छुँदैछौँ जुन चाहिँ हामी नर्मली हामी देख्छौँ तर कुरा गर्दैनौँ। त्यो के हो, कस्ता गेस्ट आउँदै हुनुहुन्छ, पहिले हामीले बनाएको एउटा भिडियो हेरिहालौँ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो देशको भूगोल र पहिचानसँग जोडिएको छ। यस्ता विशेषज्ञ व्यक्तित्वहरू जसले हिमालका उच्च खर्क र चौरहरूलाई जीवन्त राख्नु भएको छ। आज हामीसँग यस्ता 2 विशेषज्ञ व्यक्तित्व हुनुहुन्छ जसले हिमालको पर्यावरण र हाम्रा पशुपालक समुदायको आवाजलाई विश्व स्तरमा पुर्याइरहनु भएको छ। एकजना जो भुटानदेखि पाकिस्तानसम्मका उच्च पहाडी भेगमा पुगेर चौरी पालन र चरण क्षेत्रको संरक्षणका लागि दशकौंदेखि लाग्नु भएको छ। उहाँलाई हामी हिमालका चौरी र गोठालाहरूका सारथी पनि भन्न सक्छौं। र अर्का व्यक्तित्व जसले वनस्पति र पारिस्थितिक प्रणालीको विशेष अध्ययन गर्नुभएको छ। उहाँले यसै महिना 40 भन्दा बढी देशका पशुपालक महिलाहरूलाई काठमाडौँमा उतारेर एउटा ऐतिहासिक विश्व सम्मेलनको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ इसिमोडका वरिष्ठ विशेषज्ञहरू डाक्टर टासी दोर्जी र डाक्टर सृजना जोशी। उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। Doctors, welcome to the show. Namaste. Thank you. Thank you. So it's very interesting and it's an honor to have you here. So अब यो 2026 चाहिँ डिफ्रेन्ट वर्षहरू हैन मनाइरहेका छौँ हामीले। त्यसमध्ये एउटा चाहिँ इन्टरनेसनल इयर अफ रेन्जल्यान्ड्स एन्ड पास्चुरालिस्ट भनेर पनि मनाउँदै रहेछौँ हामीले। यो मेरो लागि त एकदमै नौलो कुरा हो हैन। मैले पहिलो पटक थाहा पाउँदैछु। हामीले हेरिरहनु भएको दर्शकहरूको लागि पनि एउटा नौलो कुरा हुन सक्छ। सो कैन यु ब्रिफली एक्सप्लेन यो इयरको इम्पोर्टेन्स, सिग्निफिकेन्स हैन के रह्यो भनेर? संयुक्त राष्ट्र संघले चाहिँ 2022 मा चाहिँ नि 2026 लाई चाहिँ इन्टरनेसनल इयर अफ रेन्जल्यान्ड एन्ड पास्चुरालिस्ट भनेर घोषणा गरेको थियो। त्यसपछि चाहिँ डिफ्रेन्ट रोड म्याप्सहरू थुप्रै कार्यक्रमहरू भइसकेको छ। अब यो वर्ष त अब मेन इयर नै अफ सेलिब्रेसन नै हो। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ यो एउटा चाहिँ बिग इभेन्ट गर्न लागेको चाहिँ ग्लोबल ग्यादरिङ अफ पास्टोरलिस्ट वुमेन विच इज पार्ट अफ द्याट बिग इभेन्ट अफ लाइक इन्टरनेसनल इयर अफ रेन्जल्यान्ड एन्ड पास्टोरलिस्ट। पास्टोरलिजम मेरो सुनिरहेको वर्ड त हो तर त्यस्तो इम्पोर्टेन्स हामीले बुझेको छैन कि ग्लोबली तपाईँ काम पनि गर्नुहुन्छ। What's the importance of your pastoralism? Thank you. Grazing. Motto के छ यसमा? Thank you for having us. Number one, अब मेरो नेपाली अलि टुटफुट हुन्छ, but excuse me, but I love Nepali language. म सिक्दैछु। पास्टोरलिजम भनेको चाहिँ एउटा लाइभलीहुडको हो। जस्तो एग्रिकल्चर फार्मिङ हुन्छ तलतिर हाई अल्टिट्युड, लो अल्टिट्युड, wherever it is, एउटा livelihood option हो। त्यो चाहिँ based on livestock grazing, number one, and also number two चाहिँ यो mobility हुन्छ, transhumance, moving from one place to another. So त्यो बेसिस चाहिँ एउटा पास्टोरलिजम भन्छ। अन्त पास्टोरलिजममा चाहिँ 2टा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ ग्रेजिङको, रेन्जल्यान्डको खर्क भन्छ नि हाम्रो नेपालमा। अर्को चाहिँ पिपुल भनेको चाहिँ यो हाम्रो गोठालोहरू, हर्डर्सहरू। अन्त यो सँगसँगै जोडेको बाख्रा, बेरा, याक, चौरीहरू। द्याट लाइभलीहुड इज कल्ड एज पास्टोरलिजम। एन्ड ग्लोबल सिग्निफिकेन्स के छ भने ग्लोबली हाम्रो अर्थको ल्यान्ड मास हेर्नुभयो भने 50% अफ द ल्यान्ड युज चाहिँ रेन्जल्यान्ड अरे।
So very significant. So 50% and more than millions of people are dependent. अब हाम्रो यहाँ हिन्दूको हिमालयमा हेर्नुभयो भने हामी 8 देशमा काम गर्नु हुँदैछ अफगानिस्तानदेखि लिएर भुटान इन्डिया नेपाल चाइना बङ्गलादेश हैन भुटान जोडेर त्यसको ल्यान्ड मास हेर्नुभयो भने तपाईले 60% अफ दैट ल्यान्ड युज चाहिँ खटका हो रेन्ज ल्यान्ड हो त्यसमा 25 to 30 million pastoralists herders are dependent छ so it's very significant to discuss त्यसले गर्दा चाहिँ तर त्यसको इस्युहरु चाहिँ अलिकति गाह्रो छ नि दिस पिपल आर जियोग्राफिकली आइसोलेटेड तपाईले बुझ्नै हुन्छ नेपालमा हाम्रो दोलपो सोलुखुम्बु हैन ताप्लेजोङ हैन हुम्ला जुम्ला दार्चुलाको अप्पर पार्टको कुरा हुन्छ सेम थिङ लाइक इन्डियन हिमालयन्स भुटानको माथि गाह्रो ठाउँमा भएर चाहिँ अलिकति पोलिसीदेखि अलिकति डिस्टेन्स भयो पोलिसी आउटरिच पाउन सकेन सो डेभलपमेन्ट त्यति गर्न सकेन हैन त्यसले गर्दा चाहिँ थुप्रो चेन्जेस हुँदैछ नि माथिको अहिले पिपल आर मुभिङ आउट सो पिपल आर मुभिङ आउट स्पेशली युथ्स आर मुभिङ आउट देयर इज अ सिरियस इश्यू हैन त्यसले गर्दा इट्स इम्पोर्टेन्ट दैट वी डिस्कस एन्ड द्याट्स व्हाई यूएन हैज डिक्लेयर्ड कि यहाँ हाम्रो रिजनमा मात्रै होइन ग्लोबली एन्डिस भन्नुहोस् इस्ट अफ्रिकन कन्ट्रिज भन्नुहोस् अल्पाइनतिर भन्नुहोस् आर्टिकतिर भन्नुहोस् हैन सबैतिर पास्टोरलिस्ट अलिकति मार्जिनलाइज नै छ कि बट द्याट इम्पोर्टेन्स हैज नट बिन त्यति लेभलमा रियलाइजेसन भएको छैन द्याट्स वाइ युएन हेज डिक्लेयर दिस एज अ इन्टरनेसनल इयर अफ रेन्जल्यान्ड एन्ड पास्टोरलिस्ट पोलिसी सपोर्ट छैन भने इन्भेस्टमेन्ट आउँदैन अन्त गाह्रो हुँदै जान्छ सिचुएसन चाहिँ सो आई थिङ्क दिस इज द इयर फर ब्रिङिङ द्याट अप फ्रन्टमा चाहिँ इन्भेस्टमेन्टको कुरा गर्नुभयो यो चाहिँ रेन्जल्यान्ड चाहिँ पहिल्यैदेखि हामीले सिमोडमा काम गर्दाखेरि देखि नै भने त इन्भेस्टमेन्ट एकदमै कम छ कि रेन्जल्यान्डमा बिकज इट्स भेरी डिफिकल्ट टु वर्क पनि अनि लाइक इन्भेस्टमेन्टको पार्टमा चाहिँ एकदमै लेस इन्भेस्टमेन्ट छ सो गभर्मेन्ट सुड प्रायोरिटाइज भनेर चाहिँ हामीले चाहिँ एडभोकेट गरिरहेको छौँ मैले सोचे रेन्जल्यान्ड भने चराउने ठाउँ भने बुझ्नु माथि हजुर चराउने ठाउँ हजुर जस्तो एउटा सोध्यानु नि उहाँले ग्लोबल कुरा त गर्नुभयो नेपालमा च्यालेन्ज कस्तो देख्नु भएको छ तपाईँले यही च्यालेन्जहरू बारे कुराहरू त तपाईँ यो कन्फरेन्स होला होला नि त त्यो च्यालेन्ज हजुर महिलाहरूको च्यालेन्ज महिलाहरूको च्यालेन्ज हजुर के कस्तो च्यालेन्जहरू चाहिँ कुरा यो टपिकमा आउँछन् होला त यो कन्फरेन्समा तपाईँले कस्तो कस्तो टपिक आउँछ जस्तो लाग्छ तपाईँहरूलाई एउटा त त्यही जलवायु परिवर्तन सम्बन्धी होइन महिलाहरूले भोगेको उहरू चाहिँ नि त्यो इस्युजहरूमा डिस्कसन हुन्छ उहाँहरूको चाहिँ पोलिसी मार्जिनलाइजेसनको कुराहरू भयो होइन अनि त्यसपछि उहाँहरूको लाइक स्पेस पाउँदैन नि त बोल्नको लागि त्यो चाहिँ नि अब कसरी उहाँहरूलाई चाहिँ नि उहाँहरूको क्यापेसिटी स्ट्रेन्थनिङ गर्न सकिन्छ सो द्याट उहाँहरूको भोइस चाहिँ त्यो प्लेटफर्ममा पुर्याउन सकिन्छ भन्ने त्यो टाइपको चाहिँ नि कुराहरूमा चाहिँ नि विषयमा चाहिँ नि हाम्रो चाहिँ नि अलिकति एडिसन बहिनीले भन्नुभयो तीनटा कुरा जस्तो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु हाइलाइट नम्बर 1 हामीले अहिले क्लाइमेट चेन्जको इस्यु भन्नुहुन्छ नि होइन क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ कहाँ आउँछ बेसी हायर अल्टिट्युडमा चाहिँ बेसी टेम्परेचर राइज हुन्छ यो प्रुभन हो अब हेर्नुहोस् हाम्रो हाई अल्टिट्युड माउन्टेन्स अफ नेपाल भुटान एभरेजतिर ग्लेसियर मेल्ट बन्छ होइन सबै ग्लेसियर डिजास्टर कहाँ हुन्छ बेसी त माथि नै ओरिजिन हुन्छ सो इम्प्याक्ट अफ क्लाइमेट चेन्जेस एन्ड डिजास्टर चाहिँ मोर प्रोमिनेन्ट इन दोज हायर एलिभेसन्स त्यो त प्रुभन हो होइन You can see that happening in Nepal and also Himalayas much in number 1. So they are the first line who are impacted by climate change. Right? So number 2 case they in our issue chain about social service. The governments are trying their best. Right? We are developing countries. Our region go kura gare pani. It's difficult for the governments no matter how much we try. Right? So school din sakdena, education facilities din sakena. When there is no provision of the social services, obviously. Look at ourselves. Mero pani ta if I am a herder, mero bachcha ko lagi ta I don't want them to suffer. Okay, होइन same thing. So these are the situations. Socio-economic drivers को पनि issues छ होइन. So that's why अहिले तपाईले हेर्नु भयो भने only you will say maximum figure मेरो हातमा छैन but old and elderly चाहिँ माथि गाउँमा बसेको छ युथहरु चाहिँ उताबाट चाहिँ टाउनमा आयो काठमाडौँ आयो पोखरा आयो थिम्पू आयो है अब यहाँबाट चाहिँ फेरि बाहिर गयो कि होइन. So is this the trend we want to continue seeing? Hunsa, okay, let's say for governments, for example, some governments in the region, they have money. Sabai chain settle गर्ने पनि त एउटा कुरा हो नि हैन. It's easy for the government to develop town मा लैजाऊ माथि दुःख छ. We don't to take roads, we don't to take electricity, it's very expensive, telecommunication. Why don't we settle? But is that the right solution? Another question छ. Because people can be settled तर landscape को लागि के हुन्छ? Because these herders
हाम्रो अहिले त गोठालो भन्छ नि, आई थिङ्क वी क्यान युज दिस टर्मिनोलोजी होइन, इट्स ओके। तर दे आर द कस्टडियन्स अफ ल्यान्डस्केप हो कि यिनीहरूले म्यानेज गरेको, दे आर द म्यानेजर्स हो कि। बट समहाउ डाउन द लाइन, स्पेसली आफ्टर 1992 होला रियो समिटदेखि हाम्रो एसडिजीको कुरा भयो, अन्त कन्जर्भेसनको न्यारेटिभ भरेर गयो, एन्ड देन नेसनल पार्क्स, प्रोटेक्टेड एरियाजहरू थुप्रै आयो, वी बिकम भेरी फन्ड अफ द्याट एन्ड वी ह्याड टु बी द्याट स्टेजमा। बट समहाउ वी टेन्डेड टु exclude people somehow. I cannot say 100%, tara generally. And when you exclude people from the development paradigm, obviously people will not start owning. So we had this another big challenge, policy gap. Just wanted to add a little bit. Of course, very well said. यहाँले भन्नुभएको कुरा अहिले समय सान्दर्भिक पनि छ। अब हामीले जलवायु परिवर्तनको कुरा जोड्दैछौँ र अब अहिले ग्लोबल ग्यादरिङ अफ वुमेन पास्टोरलिस्टको कन्भेन्सन हुन लागेको खण्डमा महिलाहरू अब जेन्डरको लेन्सले पनि हेर्ने हो भने क्लाइमेट चेन्जको प्रभावले चाहिँ अलिकति बढी प्रभावित भएको पनि देखिन्छ र यो कन्भेन्सन चाहिँ आई थिङ्क इट कम्स एट अ भेरी राइट टाइम होइन। उहाँहरूको आवाज सुन्नको लागि, उहाँहरूको इस्युजहरू हामीले डिस्कस गर्नको लागि कम्स एट अ भेरी राइट टाइम। यससँगै मलाई चाहिँ के जोड्न मन लाग्यो भने जस्तै यहाँले भन्नुभयो पोलिसीमा पनि मार्जिनलाइज हुनुहुन्छ, जियोग्राफिकली भेरी आइसोलेटेड हुनुहुन्छ, यो रिजन नै हामीले एक्सेस गर्न पनि एकदमै अप्ठ्यारो पनि छ होइन। सो इसिमोडले यो सन्दर्भमा काम गरेको थुप्रै वर्ष पनि भइसक्यो। यहाँहरूको मिसन अब्जेक्टिभ्स होइन यो रिजनहरूमा त छँदैछ, के कामहरू हुँदै आइरहेका छन् र पोलिसीको यो जुन ग्याप छ नि यसलाई चाहिँ ब्रिज कसरी गरिरहनु भएको छ? Thank you. यो निकै इम्पोर्टेन्ट क्वेसन हो आज। आई वान्ट टु रियली क्ल्यारिफाई 2-3 की इस्युज हामीले ग्राउन्डेड फन्डामेन्टल त्यसमा चाहिँ एउटा फर इक्जाम्पल एनी डेभलपमेन्ट सरकारको पोलिसी र ब्लेसिङ्स वी निड, विदाउट द्याट नथिङ मुभ्स। तर यो खटका रेन्जल्यान्डको चाहिँ नोबडिज डोमेन जस्तो पनि भयो कि हाम्रो रिजनमा चाहिँ, एक्सेप्ट इन चाइना एन्ड एल्सवेयर। चाइनामा चाहिँ अब होल एउटा नयाँ मिनिस्ट्री नि इज टेकिङ केयर अफ इकोलोजिकल, त्यो होल टिबेटन प्लेटु होइन, रेन्जल्यान्ड, त्यो नेचुरल रिसोर्सको लागि एउटा सेपरेटली मिनिस्ट्री छ डेडिकेटेड। हेर्नुहोस् न, दे हेभ रियलाइज द इम्पोर्टेन्स। तर अनेस्टली स्पिकिङ भुटान भन्नुहोस्, नेपाल, इन्डियन हिमालयस, हाम्रो भुटान, नेपाल, इन्डिया, नर्दर्न पाकिस्तानतिर पनि यो खटकाको रेन्जल्यान्डको स्पेस चाहिँ इन्स्टिट्युसनल क्ल्यारिटी भएन कि। लाइफ स्टक पशुको डोमेन छ नि, बिकज किन याक, चौरी, बाख्रा, भेडा भनेको त लाइफ स्टक भयो। सो डिपार्टमेन्ट अफ लाइफ स्टक, पशु विभागको चाहिँ रोल छँदैछ त्यसमा है। एन्ड फरेस्ट भनेको चाहिँ वन, नेसनल पार्क्स, वाइल्ड लाइफ डिपार्टमेन्टहरूको पनि त त्यो एरियामा छ। नाउ देयर इज अनदर इस्यु अफ टुरिज्महरू पनि सबै कहाँ जानुहुन्छ, नेपालमा त एभरेस्ट ट्रेकिङ गरे, कहाँ अरे ब्युटिफुल ल्यान्डस्केप कहाँ छ, हाई अल्टिट्युडमै छ। टुरिज्मको पनि निकै इम्पोर्टेन्ट स्टेक होल्डर भयो किन। पानी कहाँबाट आउनुहुन्छ, पानी पनि त माथिले त्यही ल्यान्डस्केपबाटै आउनुहुन्छ होइन है। अब पानीको त्यसो मेडिसिनल प्लान्ट कहाँ ग्रोनुहुन्छ, अफकोर्स फरेस्ट वनमा पनि छ, बट म्याक्सिमम् तपाईँको याद छ किम्फू होइन, सबै इम्पोर्टेन्ट मेडिसिनहरू त्यो क्षेत्रमै हो कि। सो द्याट मिन्स यु अन्डरस्ट्यान्ड द मल्टी स्टेक होल्डरसिप इन्भल्भ, कति डिपार्टमेन्ट विभाग छ त्यसमा इन्भल्भ। तर नो वान डिपार्टमेन्ट अर एजेन्सी अलिकति इज टेकिङ केयर अफ द्याट। युजिङ चाहिँ सबैले युज गर्छ, म्यानेजमेन्टको चाहिँ अलिकति कमजोरी छ। सो द की मेसेज इज विच डिपार्टमेन्ट, विच मिनिस्ट्री इज द इन्चार्ज अफ खर्का म्यानेजमेन्ट, त्यो क्ल्यारिटी भएको छैन पोलिसीमा। द्याट इज द बिगेस्ट पोलिसी ग्याप वी ह्याभ। सो नाउ फर इक्जाम्पल अब नेपालको चाहिँ रेन्जल्यान्ड पोलिसी 2012मा बनाएको छ होइन बहिनी, त्यसमा चाहिँ हामीले चाहिँ नि नेपाल गभर्मेन्टलाई इसिमोडले पनि सपोर्ट गरेर चाहिँ नि 2012मा चाहिँ नेसनल रेन्जल्यान्ड पोलिसी चाहिँ नि भएको थियो। तर त्यसको इम्प्लिमेन्टेसन पार्ट चाहिँ एकदमै राम्रो भएन। सो त्यो भएको चाहिँ अहिले चाहिँ 2025बाट चाहिँ नि इभन नेपाल गभर्मेन्टले चाहिँ एक्सर्साइज गरेर चाहिँ त्यसलाई रिभाइज गर्ने भनेर चाहिँ नि अब डायलगहरू भएको थियो। लास्ट मन्थ पनि हाम्रो चाहिँ याक डेमा चाहिँ नि त्यो ऊ पनि भएको थियो, लाइक डिस्कसन पनि भएको थियो, एउटा सेपरेट इन्टरेक्सनहरू पनि भइरहेको छ। सो आई थिङ्क द्याट पोलिसी अब यो डिफ्रेन्ट स्टेक होल्डर्सलाई ल्याएर चाहिँ नि त्यो चाहिँ नि त्यो इस्युजलाई चाहिँ नि रिजल्भ भएन भने चाहिँ नि इट विल नट वर्क भन्ने टाइपको मेसेज छ। किनभने ल्यान्ड बिलोङ्स टु फरेस्ट, तर अब त्यहाँ ऊ गर्ने चाहिँ नि अब पशुपालनहरू चाहिँ अब लाइफ स्टक डिपार्टमेन्ट भएको भएर चाहिँ त्यो अझै पनि त्यो कन्फ्लिक्ट छ कि। सो त्यो इन्टिग्रेसन भएन भने चाहिँ नि इट विल नट वर्क भनेर चाहिँ हाम्रो चाहिँ अर्को ठाउँमा पनि कर्णाली प्रोभिन्सको चाहिँ नि स्ट्राटेजी एक्सन प्लान पनि बनेको छ। यो त्यो चाहिँ नि
मोर ब्रोडर स्टेक होल्डर्सहरू ल्याएर चाहिँ नि डिस्कसन गरेर चाहिँ बनेको एउटा स्ट्राटेजी एन्ड एक्सन प्लान हो होप त्यसको इम्प्लिमेन्टेसन चाहिँ राम्रोसँग हुन्छ भन्ने हामीलाई विश्वास छ यो मलाई इन्ट्रेस्ट आइरहेको छ कि तपाईँले भर्खर भन्नुभयो हामी जस्तो कन्जर्भेसन गर्छौँ एनिमल फोकस हुन्छौँ चाहिए पनि छ होइन तर कन्जर्भेसन गर्दा गर्दै हामी ट्राइङ टु प्रोटेक्ट लाइफ स्टक वाइल्ड एनिमल्स गर्दा डोमेस्टिकेटेड एनिमल्स लाइफ स्टक र ह्युमन जो जोडिनु भएको छ उहाँको प्रोटेक्सनको कुरालाई कसले बोल्ने भन्ने कुरा जुन अलिक कमी छ त्यो चाहिँ मलाई अलिक खड्केको कुरा हो मैले हस्पिटल चितवन गराएँ सो आई थिङ्किङ अफ द एनिमल्स बट देन त्योसँग जोडेको ह्युमन्सलाई पनि अलिक बचाउनु पर्यो लाइभलीहुडको कुरा छ भन्ने कुरा छ तपाईँले कुरा एकदमै महत्त्वपूर्ण लागेर ग्रेजिङ गर्दा यो जुन पेस्टुरिजममा नि वाइल्ड एनिमल र ह्युमन सेटलमेन्टको त कन्फ्लिक्ट त कहीँ न कहीँ त हुन्छ यो कुरा पनि आउँछ आउँदैन यो तपाईँले अगाडि उठाउनु भएको मुद्दामा छ हाम्रो त्यो पोलिसीमा चाहिँ छ किनभने ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट माथि पनि धेरै नै छ स्नो लेपर्डको एट्याक्सहरू लाइफ स्टकमा होइन अब त्यसले गर्दाखेरि चाहिँ अब याक हर्डर्सहरूलाई त इस्युज त छ नि त त्यो सो त्योहरू चाहिँ नि उसमा छ हाम्रो पोलिसीमा चाहिँ एड्रेस भएको छ त्यो इस्युजलाई कसरी समाधान गर्ने भन्ने म अर्को 2-3 कुरा जोड्न चाह्यो बिकज दिस इज भेरी इम्पोर्टेन्ट किनभने अब हामीले एउटा ब्युटिफुल ठाउँ जग्गा देख्यो भने हाम्रो रिजनमा स्विजरल्यान्ड भन्छ नि होइन है अस्ति हाम्रो यहाँ अनरेबल प्राइम मिनिस्टर पनि स्विजरल्यान्ड के उसको डेलिभरेसन भुटानमा पनि खोइ यस्तो राम्रो ठाउँमा भयो भने स्विजरल्यान्ड किन भन्नु खोज्यो वाइ आई थिङ्क दिस अ क्वेसन द्याट वी एज अ यहाँको हिमालयनको नेटिभ वी हेभ टु आस्क आवरसेल्फ स्विजरल्यान्ड भने किन ब्युटिफुल ल्यान्डस्केप त जोडेको हो नि होइन ल्यान्डस्केप भनेको चाहिँ एउटा निकै ठुलो वन हुन्छ त्यसको भित्र चाहिँ एउटा खुल्ला ठाउँ हुन्छ स्पेस होइन फरेस्ट एन्ड ओपन स्पेस त्यसको कम्बिनेसनले चाहिँ के भन्नुहुन्छ मोजाइक ल्यान्डस्केप भन्छ सो हाउ डिड स्विजरल्यान्ड एन्ड द कार्पेथियन अल्पाइन कन्ट्रिज म्यानेज टु डु दिस यो त म्यानेज हो नि हजुर विदाउट म्यानेजमेन्ट त्यो ओपन स्पेस चाहिँ सबै कभर हुन्छ कि फरेस्टले Now that open space is very important. In our region, we are blessed. We are literally blessed that God has gifted us with this beautiful landscape. The open space much, and that is where grazing happens. तबे वनको भित्र फरेस्टको भित्र त त्यति घाँसहरू आउँदैन नि हजुर त्यो वाइल्ड लाइफ लुक्ने ठाउँ हो होइन थुप्रै फङ्सन छ तर त्यो ओपन स्पेसको फङ्सन चाहिँ इज ग्रेजिङ फङ्सन चाहिँ हाम्रो बाख्रा बेरा र याकचाउहरूको लागि मात्रै होइन हजुर द्याट्स अल्सो द स्पेस वेयर द वाइल्ड लाइफ जस्तो तपाईँको ब्लू सिप तपाईँको के भन्छ डियरहरू मृगहरू होइन हाम्रो भुटानको आइकोनिक एनिमल टाकिनाहरू चाहिँ कहाँ ग्रेज गर्नुहुन्छ त्यो ओपन स्पेसमा गर्नुहुन्छ यो फरेस्टको भित्र कम्ती छ होइन अन्त तपाईँको यो मेडिसिनल प्लान्टहरू यसो गुम्बु त अहिले हट टपिक हो अहिले त हामी थाउजन्ड्स मिलियन्स अफ पिपल इन द आवर हाई अल्टिट्युड कलेक्टिङ यसो वेयर डज दिस ग्रो फरेस्टको भित्र होइन नि हजुर इट इज इन द्याट स्पेस सो आई वान्ट टु रियली कन्भे दिस मेसेज कि वी हेभ टु गिभ एटेन्सन टु मेन्टेनिङ दिस मोजाइक ल्यान्डस्केप द्याट इज कल्ड खर्का सो खर्काको खर्काको डेफिनेसन चाहिँ हामीले अलिकति बुझेको छैन कि खर्का भन्छ नेपालीमा भुटानमा चाहिँ चाम्डो वर्ष बिकज अफ दिस टर्मिनोलोजी इट हेज बिन more related to Department of Pashu, livestock. So we have this traditional issue terminology, but actually the space is actually habitat where हाम्रो फरेस्टको नियमसँग जोडेको हुनुपर्छ लाइफस्टकको नियमसँग पनि जोडेको छ सो द्याट्स वाइ दिस इज अ भेरी इम्पोर्टेन्ट विच आई फाइन्ड लिटरली मिसिङ के हाम्रो रिजनमा चाहिँ सो इन सिम्पल टर्म्स इफ यु एप्रिसिएट द्याट ओपन स्पेस हेभ्स टु बी केप्ट एज अ ओपन स्पेस फरेस्ट त छँदैछ नि होइन सो द ट्रेडिसनल एउटा माइन्डसेट के भयो भने इन्क्लुडिङ माइसेल्फ ल आई नो एज अ भेटेनरी ट्रेन्ड भेटेनरियन म त इन्जेक्सन गर्नु थाहा छ मैले सर्जरी गर्नु थाहा छ है हाम्रो फरेस्टरहरू मेरो फरेस्टर थुप्रो छ दे आर अल्सो ट्रेन्ड इन म्यानेजिङ ट्रिज है फरेस्ट दे आर ट्रेन्ड इन म्यानेजिङ वाइल्ड लाइफ आइकोनिक स्पिसिस होइन तर who is managing that space? So हाम्रो एजुकेसनको पनि अलिकति ग्याप भएर चाहिँ we really wanted to convey this message to please give attention to this. That's why in China र अरू देशमा चाहिँ that's why बहिनीको यो इकोलोजी भनेको त्यो इम्पोर्टेन्ट हो कि इकोसिस्टम सर्भिसेस I'll add that part किनभने हाम्रो न्यारेटिभ्स पहिला चाहिँ कस्तो थियो भने रेन्जल्यान्ड भनेको खालि पशु चराउने ठाउँ मात्रै भनेको सो अहिले हाम्रो 2023 बाट चाहिँ हाम्रो इसिमोडमा चाहिँ रेन्जल्यान्ड भनेको एउटा
सेपरेट इन्टरभेन्सन्स नै छ होइन त्यसमा चाहिँ नि वी आर प्रोफाइलिङ द्याट म्यानेजिङ रेन्जल्यान्ड्स फर मल्टिपल बेनिफिट्स डिफ्रेन्ट इकोसिस्टम सर्भिसेस भनौँ न प्रोभिजनिङ सर्भिसेस रेगुलेटिङ सर्भिसेस कल्चर सर्भिसेस कति इम्पोर्टेन्ट छ कल्चर सर्भिसेस होइन एस्थेटिक भनौँ न मान्छे रेन्ज माथि जाने भनेको नै त्यो रेन्जल्यान्ड एरियामै जाने हो नि त होइन सो वी हेभ टु प्रोफाइल इट इन द्याट वे लाइक इट्स नट ओन्ली फर वान सर्भिसेस बट मल्टिपल सर्भिसेस मल्टिपल स्टेक होल्डर्सको इन्ट्रेस्ट छ कि त्यहाँ चाहिँ नि सो वी हेभ टु प्रोफाइल इन द्याट वे यो कुरा भइरहेछ इन्ट्रेस्टिङ कुरा भन्नु दुबईमा एकदम इन्ट्रेस्टिङ कुरा भइरहेछ हाम्रो ब्रेक चाहिँ बेला भइरहेछ एउटा हाम्रो ब्रेक लिइहाल्छु ब्रेक पछि फेरि हाम्रो अतिथि हामी लिएर आउने नै छौँ कहीँ नजानु होला वेलकम ब्याक टु द फ्याब शो अन्त किन हेर्नेमा आज निकै नै विशेष कन्भर्सेसन लिएर हामी आइसकेका छौँ र हामी कन्भर्सेसनकै मिडमा नै छौँ सो यही सन्दर्भमा म सृजनाजीलाई एउटा क्वेसन पनि गर्न चाहन्छु हामी अब अहिले ग्लोबल कन्भेन्सन गर्दैछौँ वुमेन प्यास्टोरलिस्टहरूलाई 10 वर्षपछि हुँदैछ यो कन्भेन्सन र अब नेपालमा 15 वर्षपछि होइन र इन्टरनेसनल तहमा विश्वभरिका महिलाहरूलाई हामी ल्याउँदैछौँ सो यो कन्भेन्सनको मोटिभ के छ होइन र हामीले यो कन्भेन्सन गरे पश्चात चाहिँ के पाउँछौँ त नतिजा भन्ने कुरा चाहिँ मलाई जान्न मन लाग्यो पहिला अलिकति ब्याकग्राउन्ड दिउँ यो ग्लोबल ग्यादरिङ अफ पेस्टोरलिस्ट वुमन चाहिँ नि पहिला चाहिँ नि इन्डियामा चाहिँ नि मेरा भन्ने ठाउँ गुजरातको मेरा भन्ने ठाउँमा चाहिँ नि 2010मा चाहिँ नि यस्तै हामीले गरे जस्तो ग्यादरिङ भएको थियो त्यतिखेर चाहिँ नि विश्वभरिका यसरी नै महिलाहरू आएर चाहिँ नि यसरी 4 दिनको मिटिङ गरेर डिस्कसन गरेर चाहिँ एउटा मेरा डेक्लरेसन भनेर 25 वटा चाहिँ डेक्लरेसन पोइन्ट्समा उहाँहरूले काम गर्नुभयो अनि त्यसपछि त्यो अब त्यसपछिको अहिलेको यो 15 वर्षमा चाहिँ नि त्यो मेरा डेक्लरेसनमा चाहिँ के काम भयो त्यसमा कतिवटा काम भयो कतिवटा काम भएन भनेर चाहिँ अहिले चाहिँ हामीले लेखाजोखा पनि गर्नुपर्ने छ होइन यो ग्लोबल ग्यादरिङमा त्यसको लागि पनि अब यो ग्लोबल ग्यादरिङमा आउनभन्दा अगाडि चाहिँ नि विश्वको अब 10 वटा रिजन भन्छ आइओआरपी रिजन भन्छ नि त्यहाँ चाहिँ नि अब युरोपमा अफ्रिकामा अस्ट्रेलियामा चाहिँ नि रिजनल ग्यादरिङ अब यो एसियामा पनि रिजनल ग्यादरिङ अफ पेस्टोरलिस्ट वुमेन भएरको चाहिँ ग्यादरिङ भएर चाहिँ नि त्यो मेरा डिक्लेरेसनमा चाहिँ नि फेरि रिवर्क गरेर त्यसलाई रिफाइन गर्ने कामहरू भइरहेको थियो 2025 बाट त्यो एक्सर्साइज भइरहेको थियो आई वाज अल्सो पार्ट अफ दिस रिजनल ग्यादरिङ अफ पेस्टोरलिस्ट वुमेन अस्ति इन्डियामा भएको थियो डिसेम्बरमा होइन त्यहाँ चाहिँ नि सबै यो एसियाको रिजनको महिलाहरूलाई बोलाएर त्यो डिक्लेरेसनमा काम गरेर रिफाइन गरेर चाहिँ नि सबै त्यो रिजनबाट चाहिँ त्यो डिक्लेरेसन चाहिँ नि यो ग्लोबल ग्यादरिङ अफ पेस्टोरलिस्ट वुमनमा चाहिँ नि आउँदैछ हामीले चाहिँ नि यो ग्लोबल ग्यादरिङ अफ पेस्टोरलिस्ट वुमनमा चाहिँ 40 वटा देश 10 वटा रिजनबाट चाहिँ महिलाहरूको सहभागिता ल्याएको छौँ त्यसमा चाहिँ नि त्यो कार्यक्रममा चाहिँ नि त्यो कार्यक्रमको एजेन्डा कन्सेप्ट नोट डिजाइनिङदेखि लिएर चाहिँ सबैमा चाहिँ नि पेस्टोरलिस्ट वुमनहरूको चाहिँ इन्भल्भमेन्ट छ वी आर जस्ट देयर टु सपोर्ट होइन उहाँहरूले नै एजेन्डा डिजाइन गर्ने उहाँहरूले नै कन्सेप्ट नोट डिजाइन गर्ने त्यो कामहरू भइरहेको छ होइन सो वी वान्ट टु किप वुमन इन द सेन्टर अफ द कन्भर्सेसन सो त्यो इभन डिजाइनिङ एभ्री फेजमा चाहिँ नि महिलाहरूको चाहिँ सहभागिता होस् भनेर अनि त्यो डिक्लेरेसनलाई चाहिँ हामीले चाहिँ नि यहाँ आएर चाहिँ नि फेरि रिफाइन गरेर त्यसलाई चाहिँ नि मङ्गोलियामा हुन लागेको अगस्तको इभेन्टमा चाहिँ नि त्यो प्रेजेन्ट गर्ने भन्ने एउटा चाहिँ त्यो छ होइन मेन एउटा आउटकम चाहिँ नि अर्को चाहिँ नि ग्लोबल नेटवर्क अफ पेस्टोरलिस्ट वुमन बनाउने चाहिँ एउटा दोस्रो एजेन्डा चाहिँ नि त्यो होइन अनि अर्को चाहिँ स्ट्रेन्थनिङ द capacity of the pastoralist women so that they can raise that voice from this global gathering to that platform, not only to the UNCCD COP meeting but also to the other global convention like UN CBD हुँदैछ UN climate COP हुँदैछ त्योमा पनि उहाँहरूलाई चाहिँ स्पेस दिनलाई चाहिँ हामीले चाहिँ वर्कआउट गरिरहेको छौँ सो मोर ओके म बुझाउँछ जनावर चराउने महिलाहरूको भेट एउटा एक ठाउँ सबै ठाउँले एकट्ठा गराउने तपाईँहरूले कतिवटा देश आउने 40 वटा देश 40 वटा देशका महिलाहरू जसले चाहिँ चलाउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो देशबाट आएर आफ्नो अनुभवहरू र अप्ठ्याराहरू सेयर गर्नुहुन्छ यो तपाईँले होस्ट गर्दै हजुर हामीले चाहिँ नि नेपालमा चाहिँ नि एफएओसँग सहकार्य गरेछौँ बट दे आर मेनी डोनर्स लाइक सपोर्टर्स टु सपोर्ट अल दिस पेस्टोरल किनभने यत्रो महिलाहरूलाई एउटा उसमा ल्याउनलाई चाहिँ it needs lot of investment so we have received lot of supports धेरै सपोर्ट नै पाएको छौँ बाहिर अर्गनाइजेसनबाट इभन विदिन नेपाल फ्रम नेपालबाट पनि थुप्रै अर्गनाइजेसन्सबाट सपोर्टहरू पाएर उहाँहरूलाई ल्याउन सक्यौँ किनभने अहिलेको क्राइसिसको टाइममा होइन सो इट्स अनि स्पेसली 40 वटा कन्ट्रिजबाट ल्याङ्ग्वेज ब्यारियर छ होइन सो वी हेभ बिन डुइङ लाइक रेगुलर इन्टरेक्सन विथ देम जुममा मिटिङ गर्ने थ्रु इन डिफ्रेन्ट च्यानल्स लाइक डिफ्रेन्ट ल्याङ्ग्वेजबाट चाहिँ नि होइन कम्युनिकेसन्सहरू हुनु पर्यो सो
we are taking care of the small kind of things like translation is very important so that they understand what is the conversation between one pastoralist, एउटा pastoralist woman र अर्को pastoralist woman ले बुझ्नु पर्यो नि कुरा गरेको. So we are investing more on that part as well. So very relevant हजुर of course Dr. Dorjile. Thank you. तपाईले पोलिसीमा यसले पोलिसीलाई नै केही ग्याप्सहरुलाई पनि हिर्काउँछ भन्दै हुनुहुन्छ. बुझ्न जाने बेला हुँदैछ बिस्तारै. Thank you. So 3 points I wanted to add to what Srijana mentioned. One is why we are hosting this big gathering in Kathmandu. It's a big opportunity. It's a once in lifetime opportunity just to feel on this. So we are blessed, as a Nepal, we are very blessed to host this. But why we are doing this is really to give a voice and platform for the herders, pastors ko लागि. अब हाम्रो रिजनमा चाहिँ forget about other regions, है हाम्रो रिजनमा फोकस गरौँ. त्यसमा चाहिँ याक चौरीको कुरा गरौँ. त्यसमा चाहिँ what we have been doing since last 8 years is हाम्रो याक चौरी पालनहरूको एउटा नेटवर्क, एउटा एसोसिएसन बनाउनु पर्यो भनेर. Because अहिले चाहिँ पुरा स्क्याटर छ नि. They are scattered all over the landscape. So त्यसले गर्दा we have started to work with our department. हाम्रो यहाँ सरकारसँग भुटान, नेपाल र इन्डिया, पाकिस्तानमा चाहिँ याक चौरी हर्डर्सहरू सबै एकट्ठा ग्रुप्स बनायो, कोअपरेटिभ्स बनायो, एसोसिएसन्स बनायो. लोकल लेभलमा हुन्छ नि. नेपालमा there are 28 districts with याक चौरी. भुटानमा 10 districts. India ma 2 states and 1 union territory. So now, last 8 years ko progress change. Bhutan now has Bhutan Yak Federation. Nepal has Nepal Yak Chauri Farmers Federation, formally registered. India ma Yak Federation of India. So now this year, to celebrate IOIRP 2026, we also want to bring them together to form a regional network. एउटा platform दिनको लागि, and we are praying that our 3 governments will support this initiative. Literally, because as I said earlier, it's always our policy makers, our bureaucracies, scientists coming together. And it's time that we talk of the real people and give them platform. And it's not new concept. Because Kathmandu, even cobblers have an association, even barbers have an association. Right? And Community Forest Users Group, Nepal is one of the most exemplary how communities get a voice through such a platform. We also want these marginalized herders to give a platform. So let's hope this will happen this year, and this will really give a voice for them to stand for themselves, number 1. Number 3, I really appreciate the government of Nepal's leadership. Sabana, Amra Department of Livestock Services. Since last year, Nepal is the first country who declared National Yak Day, 20th April. Last year, we celebrated photo. And then this year, 20th April. Example, Nepal Sarkar. Okay, now we are really requesting other countries to follow suit. If not, at least if we are successful, why not International Yak Day? Right? When there is Tiger's Day, when there is no Leopard Day, Mother's Day, Teacher's Day, why not yak? Because this is the iconic species of the third pole. North Pole ma ke huncha, है? South Pole ma ke cha? Penguin haru, kiwi haru. Third pole चाहिँ Himalaya को चाहिँ हाम्रो iconic species चाहिँ yak हो कि. And especially Nepal सँग त हाम्रो identity पनि भन्छ नि. And let me also say, yak and yeti are, है? सबै यो yak को नाम चाहिँ almost like everybody seems to use this word, but what investment is flowing back to preserve and protect that cultural identity? I think we have to support this. That's number 1. Number 2, most quickly, because policy gap can't happen because of our conservation protection. So farmers got traditional knowledge, they know how to manage this. Why they move from place to place? There's a meaning. 1,000 years of practice. Okay. But then conservation sometimes we don't allow them to move. Mobility restriction. Especially now, on one side, we really value and appreciate a community forest. Nepal example. Sometimes grazing is prohibited. So when grazing is prohibited, the mobility break. So where will this animal graze? They have to follow that seasonal cycle. That is a transhumanist. That is a traditional knowledge. So if you don't allow, if the policies restrict, this whole cycle is broken. So I want to draw attention to our given and also plead that to the government, to the policy makers, to give attention to this. Inclusive use garsan amle.
It's such a beautiful word to be inclusive, but are you really implement on the ground? Simple example मैले दिनु भयो नि एउटा अर्को चाहिँ दिस ओपन स्पेसेसको कुरा ल हाउ डु यु मेन्टेन दिस ओपन स्पेस ट्रेडिसनल नलेज छ नि अन्त ट्रेडिसनलले हाम्रो हर्डर्सहरूले चाहिँ काट्छ नि होइन श्रब्स वुडी स्पेसिस यो घाँस नचाहेको घाँस आउनु दिँदैन कि खड्कामा इट इज बिकज दे वान्ट ग्रासेस सो दे विल मेन्टेन दिस तर 20-30 years भयो कि वी हेभ नट अलाउड देम टु कट एन्ड बर्न ट्रेडिसनल बर्निङ इज अ भेरी भेरी इम्पोर्टेन्ट ट्रेडिसनल प्र्याक्टिस हो बट वी हेभ नट अलाउड देम नेपाल र इन्डियामा अहिले पनि ब्यान नै छ होला बट भुटान हेज ओपन द्याट अब फरेस्टको पोलिसीको भुटानको फरेस्ट पोलिसीमा चाहिँ प्रिस्क्राइब बर्निङ इज अलाउड त्यसले गर्दा सिन्स लास्ट 2 years वी हेभ बिन डुइङ टुगेदर हाउ टु डु प्रिस्क्राइब बर्निङ अहिले मेन स्ट्रिम भयो अब रुखहरू चाहिँ नचाहेको काट्नु मिल्छ बर्न गर्नु पनि हुन्छ तर अन्डर सर्टन प्र्याक्टिसेस किनभने इफ यु डोन्ट म्यानेज फायर डिजास्टर हो पोल्युसन पनि हुन्छ होइन सो त्यसले गर्दा दिस इज भेरी इम्पोर्टेन्ट आई रियली वान्टेड टु कन्भे दिस मेसेज द्याट यु नो लेट अस डिस्कस अबाउट ब्रिङिङ प्रिस्क्राइब बर्निङ टु म्यानेज दिस इम्पोर्टेन्ट ल्यान्डस्केप विदाउट द्याट केमिकल युज त गर्नु त मिलेन लेबर त छैन हाउ टु So we have to use this, bring this traditional knowledge back. That is important. Third, last point. Last point, Jen, for the policy makers or for you or for all of us, to do a very good planning, tabako like ke chainsa, data information chainsa. But do you know how many herders, in which place, where are they now, how many animals? Mo agi tabale bhanu it's all approximate. Tabale statistics hereru bhane 60,000, 70,000, mota-moti ko kura aउँछ. And you also don't have the figure of how many herders, how many have already left, how many have migrated. Because it's such a difficult area to get even data. अहिले त opportunity छ नि latest technologyहरू, mobile applicationहरू. So we use that data. अहिले चाहिँ भुटानमा चाहिँ सबै data पाइसक्यो होइन. फरेस्टसँग लाइफस्टकसँग ल्यान्ड कमिसनसँग मिलेर चाहिँ मोबाइल एप्लिकेसनले गर्दाखेरि भेरी लो कस्टमा चाहिँ डेटा पाएर हामीले डिसिजन सपोर्ट भन्छ सिस्टममा चाहिँ अहिले डेटाहरू बिकज विथ द्याट डेटा इन्फर्मेसन देन you go to the policy makers. Okay, I think this is very important role for the researchers per se also to give attention to information collection, not only from the lower valleys, but also give attention to these people. Kati cha, kaha cha, when aile yaha cha bhane next month ma uta huncha. So you need to know this mobility from disaster point of view. If next week there's going to be heavy rainfall, so how many people will be affected? Herders will be affected. The data hunu paryo ni, early warning. So without this, without information data, without knowing where they are, I don't think we can do any, mitigation or solution. So that's why this is also important to give attention to this kind of practical, right? I'm not talking about fundamental, basic research. Time छैन, energy पनि छैन. We need those, but leave that to the university or something. But I think we need this important information. So thank you more. I just wanted to bring that up to add. Yeah. This is amazing. Thank you so much. Amazing conversation. Thank you very much, both of you. Today, as I'm the women herder, the conference level on last you to two level of government. True undertaking, I will follow also the case of also there. I Tordoji Toba, regional level, Kiva as a cost of open space goes in motor livelihood, but obviously grazing go, herders or go, pastorals motor by Bondinbo. To be like the Thank you so much. We wish you and Icimod very all the best moving forward. Feel free to reach out to us anytime. Thank you. Thank you so much. Thank you so much. It was an amazing conversation. एकदम महत्त्वपूर्ण विषयमा हामीले आज केन्द्रित रहेर कुरा गर्यौं हैन. अब अहिले नेपाल कृषि प्रधान देश हो तर सायद यो इम्पोर्टेन्स चाहिँ कहीं कतै छुटिरहेको छ. हामीले कति सेगमेन्ट कति एस्पेक्टहरु चाहिँ मिस आउट गर्छौं कन्भर्सेसनमा र पोलिसी मेकिङमा भन्ने कुरा पनि हामीले छलफल गर्यौं. सो थ्यांक यू सो मच यहाँहरुले आइदिनु भएकोमा. सो अब हामी आज थर्सडे सेगमेन्टबाट चाहिँ अब आज हामीले बिदा माग्नु पर्ने हुन्छ. भोलि फेरि पनि फ्राइडे यहाँसँग भेटघाट हुने नै छ. त्यति दिनसम्मको लागि द फ्याब शोको फेरि पनि रिपिट टेलिकास्ट यहाँले हेर्न सक्नुहुन्छ. Until then, see you tomorrow. Bye. The Fab Show
Brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bazeko Sekua, Furniture Partner Rhino Land,